सो वेलकम एभ्रिवान। आजको यस ट्युटोरियलमा हामी ह्याकर ऱ्याङ्क्सकै बारेमा चर्चा गर्दैछौँ। सो ह्याकर ऱ्याङ्क्स एउटा इन्भाइरोमेन्ट जहाँ चाहिँ हामीले प्रब्लम सल्भिङका क्वेसनहरूलाई सल्भ गर्न सक्छौँ र प्रब्लम सल्भिङका क्वेसनहरूमाथि हामी प्र्याक्टिस गर्न सक्छौँ। सो नेपाली समाजले गर्न लागेको जुन एउटा राम्रो स्टेप्स छ होइन, हामी नेपाली प्रोग्रामरहरूलाई पनि एसिएम खेलाउने एउटा जुन सोच लिएर नेपाली समाज अगाडि बढिरहेको छ, त्यसको म एकदमै कदर गर्दछु र त्यहीसँग रिलेटेड क्वेसन्सहरू चाहिँ आज म यस ट्युटोरियलमा सल्भ गर्ने प्रयास गर्दैछु। सो आजको यस ट्युटोरियलमा हामी तीनटा क्वेसन सल्भ गर्नेछौँ। सो आज म वार्मअपदेखि स्टार्ट गर्छु र वार्मअपभित्रको सल्भ मी फर्स्ट, सिम्पल एरे सम र कम्पेयर द ट्रिपलेट्स, यो तीनटा क्वेसन चाहिँ म आज सल्भ गर्नेछु र अरू क्वेसनहरू म आउने दिनका ट्युटोरियलहरूमा सल्भ गर्दै जानेछु। सो आज हामी सल्भ मी फर्स्टबाट स्टार्ट गर्नेछौँ। सो मैले पहिला नै सल्भ गरिसकेको थिएँ यो क्वेसनहरू, तै पनि आज म नयाँ प्रोग्रामिङ ल्याङ्ग्वेज युज गरेर तपाईँहरूलाई देखाउँदैछु। मैले पहिला चाहिँ सी प्लस प्लसबाट गरेको थिएँ भने अहिले चाहिँ म रुबीबाट गर्छु। सो सबभन्दा सुरुमा हामीहरूले एउटा क्वेसन पाउँछौँ। यसरी हामीहरूलाई एउटा क्वेसन दिएको हुन्छ यहाँनिर। सो क्वेसनभित्र हामीलाई इनपुट फर्मेट र आउटपुट फर्मेट पनि हामीलाई दिइसकेको हुन्छ। सो यति गरिसकेपछि हामीलाई यहाँनिर एउटा इन्भाइरोमेन्ट हुन्छ जहाँनिर चाहिँ हामीले क्वेसन्सहरू चाहिँ सल्भ गर्न सक्छौँ है। सो यहाँनिर के भनेको छ भने, वेलकम टु ह्याकर ऱ्याङ्क्स, द पर्पज अफ दिस च्यालेन्ज इज टु फेमिलाइज सरी फर माई प्रोनाउन्सिएसन, you with reading input from std in, standard input output stream, and writing output to std out, the standard output stream using our environment. So यसको मेन तात्पर्य चाहिँ के रहेछ भन्दाखेरि, उद्देश्य चाहिँ भन्दाखेरि हामीलाई ह्याकर ऱ्याङ्क्सको इन्भाइरोमेन्टसँग इन्ट्रोड्युस गराउनु नै यो क्वेसनको मेन उद्देश्य हो। सो रिभ्युइङ द कोड प्रोभाइडेड इन द एडिटर बिलो, देन कम्प्युट द solve me first function so that it returns the sum of two integers read from std in. Take some time to understand this code so you are prepared to write it yourself, blah blah blah. यसमा चाहिँ के भन्दैछ भने, दुईवटा इनपुट दिइसकेको छ हामीलाई कोड इनपुट फर्मेटबाट std इनले। सो त्यो इनपुटहरूको चाहिँ हामीले सम फाइन्ड गरेर चाहिँ त्यो डिस्प्ले गराउनु पर्ने छ। सो लेट्स स्टार्ट। सो त्यसको लागि हामी डाइरेक्ट यहाँनिर रिटर्न ए प्लस बी गरेर हेरौँ। सो रन कोड। सो सक्सेस भइसकेको छ। सो यहाँनिर के गर्यो, उसले दुईवटा इनपुट लियो, स्ट्रिङ इनपुट लियो, त्यसलाई इन्टिजरमा कन्भर्ट गर्यो, अनि त्यसपछि सल्भ मी फर्स्ट भन्ने फङ्सन कल गर्यो। अनि फङ्सन कल गरिसकेपछि भ्याल1 र भ्याल2 दुईवटा भेरिएबल्सको भ्यालु चाहिँ इन्सर्ट गरेर अनि यहाँनिर फङ्सन कल गरेर मैले फङ्सनमा के गरेँ, डाइरेक्ट रिटर्न ए प्लस बी गरेँ। मैले यहाँनिर रिटर्न ए प्लस बीको साटो डाइरेक्ट मैले ए प्लस बी गरेको भए पनि हाम्रो एन्सर ठिक आउने रहेछ कि रहेछ एकचोटि हेरौँ है त। सो त्यो गरेको भए पनि हामीलाई एन्सर ठिक आउँथ्यो। सो हामीलाई रेल्सले चाहिँ एउटा के इन्भाइरोमेन्ट, रुबीले चाहिँ के एउटा इन्भाइरोमेन्ट के दिएको छ भन्दाखेरि, हामीहरूले रिटर्न गर्नको लागि कुनै पनि रिटर्न फङ्सन्सहरू युज गर्नु पर्दैन। फाइनल लाइनको लास्ट लाइनको कुनै पनि भेरिएबलहरू इनपुट गरेको छैन भने त्यसले चाहिँ हामीलाई त्यो अपरेसन पर्फर्म गरेर अथवा त्यो एक्सप्रेसन क्यालकुलेट इभ्यालुएट गरेर हामीलाई त्यसको आउटपुट चाहिँ रिटर्न ब्याक गर्छ। यसरी हामीले गर्न सकिन्छ। यसलाई हामी सब्मिट गरिसकेर हामी केस 0 र केस 1 चाहिँ टेस्ट गर्छौँ। सो यसरी हाम्रो च्यालेन्ज चाहिँ सकिएको छ। त्यसपछि म वार्मअपकै अर्को क्वेसन, सिम्पल एरे सम भनेर म यो गर्न जाँदैछु। सो सिम्पल एरे सम पनि अहिलेको जस्तै क्वेसन हो। सो यसमा चाहिँ के गर्ने भन्दाखेरि, गिभन एरिया अफ एन इन्टिजर क्यान यु फाइन्ड द सम अफ इट्स एलिमेन्ट्स भन्दैछ। सो उसले चाहिँ एन इन्टिजरको एरे दिँदैछ भने हामीले चाहिँ त्यसको टोटल सम फाइन्ड गर्नुपर्ने छ। सो फर्स्ट लाइन कन्टेन्स एन इन्टिजर एन डिनोटिङ द साइज अफ एन एरे इन्टिजर एन, द सेकेन्ड लाइन कन्टेन्स एन स्पेस सेपरेटेड इन्टिजर
रिप्रेजेन्टिङ द एरेज एलिमेन्ट। सो फर्स्टको इनपुटले चाहिँ हामीहरूलाई त्यो एरेको साइज कति छ भन्ने बुझाउँछ भने सेकेन्डको इनपुटले हामीहरूलाई त्यो एरेभित्रको एलिमेन्टहरू के छ त्यो चाहिँ त्यहाँनिर देखाउँछ। सो यहाँनिर हेर्न सकिन्छ 1 2 3 4 10 र 11 जोड्दाखेरि चाहिँ 31 हुँदो रहेछ। सो यसरी हामीले एउटा देखाउनु पर्ने हुन्छ। सो त्यसको लागि हामीले के गर्न सकिन्छ भन्दाखेरि फर लुप लाउने इन आई इन 0 to कतिसम्म भन्दाखेरि हामीले n-1 सम्म है, किन भन्दाखेरि 0 बाट स्टार्ट गर्ने र n-1 सम्म। सो इन किनभने टोटल सम जस्तै हामीले पनि सीमै गर्दाखेरि कोड गर्दाखेरि हाम्रो सी को कोड चाहिँ यस्तो हुन्छ। सी फर आई इक्वल्स टु 0 बाट स्टार्ट गरेको छ भने हामीले 0 बाट स्टार्ट गरेको छ भने आई जहिले पनि लेस देन n हुन्थ्यो। सो यहाँनिर चाहिँ लेस देन n हामीले रेल्समा युज गर्न सकिने त्यस्तो खालको इनिसियलाइजेसनहरू हामीले गर्न सक्दैनौँ। सो त्यसको लागि हामी के गर्छौँ डट डट दिएर 0 देखि 0 to भन्न खोजेको डट डट अनि n-1 उसले अटो इन्क्रिज गर्छ। जस्तै हामीले यहाँनिर सीमा आई प्लस प्लस गरेको थियौँ भने यहाँनिर चाहिँ उसले अटो इन्क्रिज गर्छ जब हामीहरूको इन्ड अफ त्यो स्टेटमेन्ट पुगिन्छ, त्यो फर स्टेटमेन्टको जब हामी इन्डमा पुग्छौँ। सो त्यहाँनिर पुगिसकेपछि चाहिँ उसले चाहिँ फेरि अटो इन्क्रिज गरेर कन्डिसन चेक गरेर अनि यदि कन्डिसन सेटिस्फाई भने मात्र त्यो लुप कन्टिन्यू गर्छ। सो त्यसपछि हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि यहाँनिर हामीले एउटा सम भन्ने भेरिएबल बनाउनु पर्ने हुन्छ र त्यसको भ्यालु चाहिँ हामीले 0 भनेर इनिसियलाइज गर्नुपर्ने हुन्छ। सो समको भ्यालु चाहिँ के हुन्छ अर्कोचोटि भन्दाखेरि सम इज इक्वल्स टु के हुन्छ भन्दाखेरि एआरआई चाहिँ एरेको आईको आइथ पोजिसनको एरेभित्रको एलिमेन्टको चाहिँ सममा सम गर्दै जाने। सो त्यति गरिसकेपछि हामी समलाई चाहिँ रिटर्न गर्छौँ। सो यसलाई रन कोड गरेर हेरौँ। सो हामीले यहाँनिर 31 हेर्न सक्छौँ। सो सम इज इक्वल्स टु 0 फर आई इन 0 to n-1 सम प्लस इज इक्वल्स टु एरे आई एरेको आइथ पोजिसनको र त्यसरी नै गर्न सकिन्छ। यहाँनिर स्ट्राइपले चाहिँ के गर्छ भन्दाखेरि हामीले इन्टर जब की प्रेस गर्छौँ, इन्टर की प्रेस गर्दाखेरि हामीले इन्टर कीलाई पनि एज ए क्यारेक्टर एज ए स्ट्रिङ नै रुबीले रिड गर्छ। त्यसलाई ओमिट गर्नको लागि त्यसलाई हटाउनको लागि चाहिँ हामीले स्ट्राइप भनेर एउटा फङ्सन युज गरेका छौँ। सो त्यति गरी अनि यहाँनिर म्याप टु आई भनेको चाहिँ यसले चाहिँ एरेमा अथवा ह्यासमा लिएको फङ्सनहरूलाई अथवा स्ट्रिङमा लिएको ठुलो ठुलो नम्बरहरूलाई चाहिँ ह्यासमा अथवा एरेमा कन्भर्ट गर्नको लागि चाहिँ म्याप युज गरिन्छ र त्यहाँनिरको प्रत्येक एलिमेन्टहरूलाई चाहिँ इन्टिजर बनाउनको लागि चाहिँ यहाँ टु आई भनेर युज गरिन्छ। सो त्यति गरिसक्यौँ। अब यसलाई हामी सबमिट कोड गरौँ यसलाई पनि र यसरी हाम्रो यो क्वेसन पनि सल्भ भइसकेको छ। सो त्यसपछि हामीले अर्को क्वेसन गरौँ। अब सो अर्को क्वेसन हाम्रो कम्पेयर द ट्रिप्लेट्स भनेर छ। सो कम्पेयर द ट्रिप्लेट्समा चाहिँ के छ भन्दाखेरि एलिस एन्ड बब इच क्रिएटेड वान प्रब्लम फर ह्याकर ऱ्याङ्क्स। सो ह्याकर ऱ्याङ्क्सको लागि दुईजना मिलेर एउटा क्वेसन बनाएका छन्। रिभ्युअर reacts to challenges awarding points on a scale from 1 to 100 for 3 categories: problem, clarity, originality and difficulty. So दुईजना मिलेर प्रब्लम दिएछन् ह्याकर ऱ्याङ्क्समा अनि युजरहरूले अथवा रिभ्यू गर्नु पर्यो हैन, जसले त्यो क्वेसनहरू ट्याकल गर्छ तिनीहरूले चाहिँ रिभ्यू गर्नुपर्ने थियो। सो रिभ्यू गर्ने क्याटेगोरी चाहिँ के थियो भन्दाखेरि प्रब्लम क्लियरिटी, कतिको क्लियर छ कतिको मान्छेले बुझ्छ त्यो एउटा प्रब्लम क्लियरिटी थियो, ओरिजिनालिटी एन्ड डिफिकल्टी लेभल पनि थियो है। सो त्यसमा चाहिँ वी डिफाइन द रेटिङ अफ एलिस के भन्छ है, अलिकति इङ्ग्लिस प्रोनाउन्सिएसन मेरो त्यति राम्रो छैन। च्यालेन्ज टु बी द ट्रिप्लेट ए इज इक्वल्स टु A0, A1 अनि A2 एन्ड द रेटिङ फर बब्स च्यालेन्ज टु बी द ट्रिप्लेट B इज इक्वल्स टु B0, B1 र B2। सो प्रत्येकको मार्क्स चाहिँ त्यसरी राखिदिएको छ। सो यो टास्क इज टु फाइन्ड देयर कम्पेरिजन पोइन्ट्स बाई कम्पेयरिङ A0 विथ B0, A1 विथ B1 एन्ड A2 विथ B2। सो यदि A0 चाहिँ B0 भन्दा धेरै हो अथवा A1 चाहिँ B1 भन्दा धेरै हो भने चाहिँ AI चाहिँ BI भन्दा ठुलो हो भने चाहिँ एलिसको पोइन्ट बढ्छ अनि
ए बी चाहिँ ए भन्दा ठुलो हो भने बबको भ्यालु बढ्छ र दुइटैको इक्वल छ भने कसैको पनि भ्यालु बढ्दैन। सो हामीले त्यस्तो खालको एउटा प्रोग्राम लेख्नुपर्ने। सो फर्स्ट लाइन अफ इनपुटले चाहिँ के दिन्छ भन्दाखेरि एलिसको पोइन्ट्सहरू दिन्छ भने सेकेन्ड लाइनको इनपुट्स तिनवटा इनपुट्सले चाहिँ हामीलाई बबको इनपुट्सहरू दिन्छ। सो अनि सिम्पल आउटपुट चाहिँ यहाँनिर एलिसको 1 पोइन्ट बबको 1 पोइन्ट अनि एउटा चाहिँ टाई हुन पुगेको छ, त्यही भएर 1-1 दुइटाको आउटपुट आएको छ। सो त्यसलाई हामी आउटपुट दिन सकिन्छ। सो यसलाई हामी गरौँ। सो यसलाई त्यहाँ हाम्रो 1-1 आउँछ कि आउँदैन हामी चेक गरौँ। सो यसको लागि हामीहरूले त्यस्तो अलिक कम्प्लेक्स केही पनि छैन। सो यसको लागि हामी सुरुमा एउटा एरे बनाउँछौँ। सो एरे भनेको चाहिँ रिजल्ट नै बनाऊ एरे होइन। अनि त्यसपछि एरे डट न्यू, यसको साइज हामी राख्न सकिन्छ 2, दुईवटा मात्र चाहिएको छ हामीलाई, रिजल्ट 0 र रिजल्ट 1। त्यसपछि हामी के गर्न सक्छौँ भन्दाखेरि इफ ए, यसलाई हामी इफ A0 इज ग्रेटर देन A1, त्यतिखेर हामीले के गर्न सक्छौँ भन्दाखेरि त्यतिखेर हामीले रिजल्ट 0 पोजिसनको लागि चाहिँ हामीले 1 राख्न सकिन्छ, अथवा यसलाई हामीले +1 पनि गर्न सकिन्छ। यसलाई 1 नै गर। त्यस्तै हाम्रो इफ A1 को भ्यालु चाहिँ ग्रेटर देन B1 छ भने, मिस्टेक भएछ, B0 छ भने हामीले के गर्नु पर्यो भन्दाखेरि रिजल्ट 0 पोजिसनको रिजल्टको भ्यालु चाहिँ 1 ले बढाउनु पर्यो। सो यहाँनिर इन्ड। त्यसपछि फेरि हामीले के गर्नु पर्यो भन्दाखेरि इफ A2 को भ्यालु चाहिँ B2 भन्दाखेरि ठुलो भयो भनेखेरि हामीले के गर्नु पर्यो, यहाँनिर रिजल्ट 0 मा चाहिँ 0th पोजिसनको रिजल्टमा चाहिँ हामीले +=1 यसरी दिनु पर्यो है। सो त्यसपछि हाम्रो अर्को क्वेसन आउँछ B0 को आउँछ, B0 इज ग्रेटर देन A0 हैन। त्यसपछि इन्ड हुन्छ। त्यसपछि यहाँनिर रिजल्ट 1 मा चाहिँ हामीले 1 राख्नु पर्ने हुन्छ सुरुमा, अथवा 1 नराखे पनि हुन्छ, हामीले +=+1 नै राखौँ हामी, प्लस है। सो त्यसपछि हामीले इफ B1 इज ग्रेटर देन A1, त्यतिखेर रिजल्ट 1 चाहिँ +=1 हुन्छ, 1 ले इन्क्रिज गर्ने। त्यसपछि हाम्रो के हुन्छ भन्दाखेरि इफ B2 इज ग्रेटर देन A2 भएको खण्डमा रिजल्ट 1 चाहिँ हाम्रो के हुन्छ, +=1 जान्छ है। सो यहाँनिर पनि इन्ड। सो यति गरिसकेपछि हामीले के गर्छौँ भन्दाखेरि अब हामीले रिजल्टलाई हामी रिटर्न गर्छौँ। सो रिजल्टलाई रिटर्न गरिसक्दाखेरि हाम्रो सिन्ट्याक्स इरर हुनेछ। कहाँ रिजल्ट आउटपुट इनपुट आउटपुटले चाहिँ हाम्रो उपरमा भएको छैन। सो रिटर्न गरेर अनि त्यहाँनिर रिजल्ट इरर पनि कहाँ छ, 7th लाइनमा सल्भ प्लस। सो 7th लाइन ओके, यहाँनिर हामीले निललाई चाहिँ प्लस युज गर्न नमिल्ने रहेछ। सो रिजल्टको चाहिँ 0 पोजिसनमा हामी 1 राखौँ ल 0 राखौँ, र फेरि रिजल्ट 1 मा पनि हामी यसको भ्यालु 0 राखौँ। सो फेरि यसलाई रन गरेर हेरौँ। सो अहिले हाम्रो आइसकेको छ। सो हामीले यहाँनिर सुरुमा भ्यालु इनिसियलाइज गरेनौँ भने त्यसले अटोमेटिकली 0 लिँदैन रहेछ, त्यसलाई निल भनेर बुझ्दो रहेछ। सो त्यो एउटा अलिकति देखियो होइन, प्रब्लम देखियो। सो अहिले चाहिँ हाम्रो कोड सक्सेसफुली रन भइसकेको छ र यहाँनिर हामीले हेर्न सक्छौँ हाम्रो आउटपुट पनि 1 र 1 आइसकेको छ। सो यसलाई हामी सबमिट कोड गरेर हेरौँ।
त्यो सबमिट कोड गर्दाखेरि कहिलेकाहीँ हाम्रो केसहरूमा कुनै केसमा इम्प्लिमेन्ट नहुन सक्छ होइन। त्यतिखेर हामीले आउटपुट हेरेर अनि हाम्रो कोडलाई कसरी कस्टमाइज गर्न सक्छौँ त्यो पनि हामीले हेर्न सकिन्छ। सो यसरी हामीले ह्याकरर्याङ्क्सको क्वेसनहरूलाई सल्भ गर्न सकिन्छ र चलिरहेको हाम्रो जुन सेलेक्सन राउन्डहरू छ त्यसमा तपाईँहरू प्रिपेयर हुन सक्नुहुन्छ, राम्रो पर्फर्म गर्न सक्नुहुन्छ। यदि तपाईँहरूले अहिलेको सेलेक्सन राउन्डमा राम्रो गर्न सक्नुभयो भने तपाईँहरूलाई काठमाडौँमा हुन आँटेको डिसेम्बरमा हुन आँटेको जुन हाम्रो मेन इभेन्ट जस्तै छ होइन। सो त्यो मेन इभेन्टमा चाहिँ तपाईँहरूको लागि विनिङ प्राइजहरू पनि छ। सो त्यसको लागि भए पनि एकचोटि प्रिपेयर गरिदिनु होला, एकचोटि नेपाली समाज भिजिट गरिदिनु होला। सो फेसबुकमा गएर तपाईँहरूले नेपाली समाज भनेर सर्च गर्न सक्नुहुन्छ। अनि नेपाली समाजमा गएर तपाईँहरूले हामीलाई हाम्रो ग्रुपलाई लाइक गर्न सक्नुहुन्छ, अरू के भन्छ जोइन गर्न सक्नुहुन्छ होइन। सो आउनुहोस्, हामी एकसाथ हौँ र नेपाली प्रोग्रामरहरूलाई पनि इन्टरनेसनल लेभलको प्रोग्रामिङ कन्टेस्टहरूमा खेलाउनको लागि सहयोग गरौँ। सो धन्यवाद। आजको लागि यति भन्दै म बिदा चाहन्छु। धन्यवाद।